तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशु उजाड स्थानमा लगिनुभयो। उहाँ 40 दिन र 40 रातसम्म उपवास बसिसकेपछि भोकाउनुभयो। तब परीक्षा गर्नेले उहाँ कहाँ आएर भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यी ढुङ्गाहरूलाई रोटी होउन् भनी आज्ञा दिनुहोस्। तर येशूले जवाफ दिनुभयो, लेखिएको छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको हरेक वचनले जीवित रहँदछ। तब दियाबलसले उहाँलाई पवित्र नगरमा लगेर मन्दिरको शिरमा खडा गरायो र उहाँलाई भन्यो, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ भने यहाँबाट तल हाम फाल्नुहोस्, किनभने यस्तो लेखिएको छ, उहाँले आफ्ना दूतहरूको जिम्मामा तिमीलाई दिनुहुनेछ र तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र त तिम्रो खुट्टा ढुङ्गामा ठोक्किनेछ। येशूले त्यसलाई भन्नुभयो, लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरको परीक्षा नगर्नु। फेरि दियाबलसले उहाँलाई एउटा अग्लो पर्वतमा लगेर संसारका सबै राज्य र तिनको वैभव उहाँलाई देखायो र उहाँलाई भन्यो, तपाईँले घोप्टेर मलाई दण्डवत गर्नुभयो भने यी सबै थोक म तपाईँलाई दिनेछु। तब येशूले त्यसलाई भन्नुभयो, शैतान, त दूर होइजा, किनभने लेखिएको छ, तैले परमप्रभु आफ्ना परमेश्वरलाई दण्डवत गर्नु र उहाँको मात्र सेवा गर्नु। तब दियाबलस उहाँलाई छोडेर गयो र स्वर्गदूतहरूले आएर उहाँको सेवा टहल गरे। युहन्ना थुनामा परे भन्ने सुनेर येशू गालिलतिर लाग्नुभयो र नासरत छोडेर कफर्नहुममा गई त्यहाँ बास गर्न लाग्नुभयो। यो सहर जबुलुन र नप्तालीका क्षेत्रमा समुद्रको किनारमा पर्छ। यसैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जबुलुनको मुलुक र नप्तालीको मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूको गालिल अन्धकारमा बस्ने मानिसहरूले एउटा ठूलो ज्योति देखेका छन्, मृत्युका छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ। गालिल समुद्रको किनारमा हिँड्नुहुँदा उहाँले पत्रुस भन्ने सिमोन र तिनका भाइ अन्द्रियास दुवै भाइलाई समुद्रमा जाल हानिरहेका देख्नुभयो। तिनीहरू मछुवा थिए। उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो पछि लाग र म तिमीहरूलाई मानिसहरूका मछुवा तुल्याउनेछु। तब उत्तिखेरै जालहरू छोडेर तिनीहरू उहाँको पछि लागे। त्यहाँबाट जाँदा जाँदै उहाँले अर्का दुई भाइ जब्दियाका छोराहरू याकुब र तिनका भाइ युहन्नालाई तिनीहरूका बुवा जब्दियासँग डुङ्गामा आफ्ना जाल तुनिरहेका देख्नुभयो र उहाँले तिनीहरूलाई बोलाउनुभयो। तब उत्तिखेरै डुङ्गा र तिनीहरूका बुवालाई छोडेर तिनीहरू उहाँको पछि लागे। अनि येशू तिनीहरूका सभाघरहरूमा सिकाउँदै राज्यको सुसमाचार प्रचार गर्दै र मानिसहरूमा भएका हरेक किसिमका रोग र शारीरिक दुर्बलताहरू निको पार्दै सारा गालिलभरि घुम्नुभयो। उहाँको कीर्ति सिरियाभरि फिजियो र बिरामीहरू अर्थात् विभिन्न प्रकारका रोग र पीडाले सताइएका, भूत लागेका र छारे रोग लागेका र पक्षाघात भएकाहरू सबैलाई मानिसहरूले उहाँ कहाँ ल्याए। उहाँले तिनीहरूलाई निको पार्नुभयो। अनि गालिल, डेकापोलिस, यरुसलेम, यहुदिया र यर्दन पारीदेखिका ठूला भिडहरू उहाँको पछि लागे।